आइपिओ पर्ने सम्भावना बढाउन केही गर्न सकिन्छ भनेर अर्को प्रश्न राख्नु भएको छ। जय शम्भु भनेर बस्नु होला, पर्न सक्छ है त। जय शम्भु, म अजय सिंह थापा, शेयर बजारको लगानीकर्ता। म आज यहाँ तपाईहरूले विभिन्न माध्यमबाट पठाउनु भएको प्रश्नहरूको जवाफ दिनको लागि उपस्थित भएको छु। अब हामी तपाईहरूको प्रश्नहरूबाट सुरु गर्छौँ। पहिलो प्रश्न, सेयरमा लाग्नु अगाडि के गर्नुहुन्थ्यो भनेर प्रश्न सोध्नु भएको छ। म चाहिँ सेयर बजारमा लाग्नुभन्दा अगाडि मेरो पहिला कम्प्युटरको बिजनेस थियो हैन, कम्प्युटर एजुकेसन सेन्टर, साइबर थियो। त्यसपछि मैले पतञ्जलिको बिजनेस गरेँ। बीचमा चाहिँ अब बिजनेस व्यवसाय काम छैन, दुनियादारी काम छैन, अब शम्भुको शरणमा जाने हो भनेर म आध्यात्मिक मार्गमा पनि धेरै गएँ। त्यसपछि मैले विभिन्न आश्रमहरूमा बसी हैन, विभिन्न धार्मिक तीर्थहरू भ्रमण गरेँ। 4-5 वर्ष चाहिँ लगभग मैले जोगीकै जीवनशैली जिएर त्यसपछि फेरि 2019 देखि मार्केटमा रिटर्न भएर स्टक मार्केटमा प्रोफेसनल ट्रेडरको रूपमा ट्रेड गरिरहेको छु। अर्को प्रश्न छ, मैले राम्ररी सेयर मार्केटमा छिर्ने हो भने के कुरा बुझ्नुपर्छ भन्ने रहेको छ। तपाईँ सेयर मार्केटमा छिर्न चाहनुहुन्छ भने तपाईले पहिला त टेक्निकल र फन्डामेन्टल एनालाइसिस अलिअलि सिक्नु पर्यो र कम्पनीहरूको बारेमा इन्फर्मेसन लिनु पर्यो, कम्पनीको बिजनेस मोडलको बारेमा इन्फर्मेसन लिनु पर्यो र त्यो बिजनेस मोडल सक्सेस हुन्छ कि हुँदैन। मानौ तपाईले एउटा हाइड्रो पावर कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने तपाईले हाइड्रो पावरले बत्ती बेच्छ र यसको कति कस्ट हुन्छ र यसको सेल्स रेभेन्यू कति आउँछ त्यो कुराहरू पनि जानकारी हुनु पर्यो। त्यसको साथै तपाईलाई बिजनेस मोडल र कम्पनीको बिजनेसको सँगै तपाईलाई मार्केटको ट्रेन्ड पनि जानकारी भयो भने तपाईले शेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। तेस्रो प्रश्न रहेको छ, शेयर मार्केट त जुवा नै हो भन्छन् नि, खासमा कुरा के हो भनेर प्रश्न गर्नुभएको छ। यदि तपाईहरूले शेयर मार्केटको बारेमा बुझ्नु भएको छैन, नबुझिकन मार्केटको ट्रेन्डहरू, कम्पनीको बारेमा जानकारी छैन, त्यत्तिकै लगानी गर्नु भएको छ भने त्यो जुवा जतिकै जोखिम हो। तपाईले अलिकति जानकारी लिनुभयो, नलेज लिएर लगानी गर्नुभयो भने चाहिँ जुवा घर हुन्न। तर जो साथीहरूले केही पनि थाहा नपाई लगानी गर्नु भएको छ उहाँहरूलाई चाहिँ जुवा घर छोरा भन्न पनि मिल्छ। फन्डामेन्टल एनालाइसिस अर टेक्निकल एनालाइसिस भन्नुभएको छ। यसलाई चाहिँ हामीले नितान्त फरक कुराको रूपमा बुझ्नु हुँदैन, संयुक्त रूपमा हामीले दुईटै कुरोको इन्फर्मेसन हुनु जरुरी छ। यदि तपाईँ प्राइस एक्सनमा खेल्ने र मार्केटको उतार चढावमा खेल्न चाहनुहुन्छ, जस्तै नेप्से कहिले बढ्छ कहिले घट्छ, प्राइस तलमाथि हुन्छ, त्यसमा खेल्न चाहनुहुन्छ र सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने टेक्निकल एनालाइसिस हो हैन। तपाईँ कम्पनीको बिजनेस ग्रोथबाट कुनै पनि बिजनेस मोडलबाट पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईले त्यसको बिजनेस एनालाइसिस गर्नुपर्छ। त्यो भनेको फन्डामेन्टल एनालाइसिसबाट मात्र पोसिबल हुन्छ। तपाईँ कस्तो टाइपको लगानीकर्ता हो त्यो अनुसार तपाईले चुज गर्न सक्नुहुन्छ। म चाहिँ ज्यादा टेक्निकललाई प्रिफर गर्छु। अर्को प्रश्न, नेपालमा टेक्निकल एनालाइसिस साँच्चै नै काम गर्छ र कि हल्लाको भरमा मात्र चल्ने हो भन्नुभएको छ। काम गर्ने कुरामा चाहिँ मैले सबैलाई दिने दबाई एउटै छ, फेरि त्यही जवाफ दिन चाहे। तपाईले कुनै पनि तपाईसँग यन्त्र उपकरण छ भने त्यसले काम गर्नको लागि तपाईलाई त्यसको सही तरिकाले प्रयोग गर्न आउनु पर्यो। मसँग एउटा डिजिटल क्यामेरा छ, मलाई त्यसबाट भिडियो अथवा फोटो निकाल्नु छ भने मलाई त्यो सही तरिकाले प्रयोग गर्न आएन भने त्यसले मोबाइलबाट भन्दा नराम्रो फोटो निकाल्छ। तपाईले त कति राम्रो निकाल्न सक्नुहुन्छ, अब तपाईको योग्यतामा, दक्षतामा भर पर्ने हो। यदि तपाईले टेक्निकल एनालाइसिस सिक्नु भएको छ, राम्रोसँग तपाईलाई युज गर्न आउँदैन भने त्यसले तपाईको जुन पहिला रिजल्ट आउँथ्यो त्योभन्दा नराम्रो हुन्छ। तपाईले अलिकति टेक्निकल एनालाइसिसमा प्रयोग गर्नुभन्दा अगाडि आफूले सही नलेज र राम्रो नलेज लिनुभयो भने मात्र यसले काम गर्छ। र जसले सामान्य नलेजमा अथवा राम्रोसँग नसिक गर्नुभयो भने त्यसको लागि आफूले राम्रोसँग सिक्नु पर्यो। आइपिओ पर्ने सम्भावना बढाउन केही गर्न सकिन्छ भनेर अर्को प्रश्न राख्नु भएको छ। लगभग केही पनि गर्न सकिँदैन। तपाईले चिट्ठा किन्नुभयो, चिट्ठा पराउने सम्बन्ध के गर्ने, केही गर्न सकिँदैन। जय शम्भु भनेर बस्नु होला, पर्न सक्छ है त। अर्को प्रश्न, वर्षमा कति प्रतिशत नाफा हुनु राम्रो मानिन्छ भनेर गर्नुभएको छ। लगभग तपाईले लङ टर्म इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईले वर्षमा 15 देखि 25% को CAGR अथवा 15 देखि 25% वर्षमा रिटर्न कमाउन सक्नुभयो भने राम्रो हो। यदि तपाईहरूले 15% रिटर्न कमाउने हो भने तपाईहरूको 5 वर्षमा फन्ड डबल हुन्छ CAGR को आधारमा हामीले हिसाब गर्दा, र त्यो हिसाबले हामीले 15 देखि 25% लिन सक्छौं। अलिकति मार्केट राम्रो भयो, मार्केट पोजिटिभ साइडमा गयो भने हामीले 20-25% उम्मेद गर्न सक्छौं। अलिकति नराम्रो हुँदै गर्दा पनि हामीले 10-15% चाहिँ कमाउनु पर्ने हुन्छ, किनभने तपाईको पैसाको भ्यालु जसरी इन्फ्लेसनले फरक पार्छ त्यो पनि तपाईले कभर गर्नुपर्ने हुन्छ। मानौ 10% त हामीले एफडी अथवा 12% सम्म अहिले पाइएको छ एफडी मा भने तपाईले त्यो भन्दा राम्रो रिटर्न चाहिँ शेयर बजारबाट लङ टर्म इन्भेस्टमेन्ट कमाउनै पर्छ। यदि तपाई ट्रेडर हो र सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने तपाईले पर ट्रेड चाहिँ 12-15% को तपाईले प्रॉफिट उम्मेद गर्न सक्नुहुन्छ र त्यो टाइम फ्रेम भनेको तपाईले पर ट्रेड को स्विङ ट्रेड गर्दाखेरि 7 देखि 10 दिनमा। र यसमा चाहिँ के हुन्छ भने फेरि तपाईको सर्ट टर्म ट्रेडमा चाहिँ तपाईको सम्पूर्ण
ट्रेडमा नाफा हुँदैन। तपाईँको मानु 10वटा ट्रेड लिनु भने 6-7वटामा नाफा कमाउनु भने राम्रो मान्न सक्यो। जसले लङ टर्मको लागि ट्रेड गर्नुहुन्छ हामीले उहाँलाई चाहिँ 15 देखि 25% रिजनेबल कमाउन पनि सकिने र इन्फ्लेक्सनलाई पनि बेट गर्न सक्यो र साधारण सेभिङको बचतमा आउने जुन ब्याज दर छ त्यसलाई पनि जित्न सक्यो। त्यो हिसाबले तपाईँले 15 देखि 25% को टार्गेट चाहिँ परिवार राख्न सक्नुहुन्छ। यो आउँदो वर्ष लगानी गर्न सबसे राम्रो कम्पनी कुन हो भनेर सोध्नु भएको छ। लगभग तपाईलाई अहिले लगानी गर्नको लागि राम्रो कम्पनी भनेको तपाईले 6-8 महिना 1-1.5 वर्षको टाइम फ्रेम हेर्नुहुन्छ भने अहिलेको लागि डेभलपमेन्ट बैंक, बैंकिङ सेक्टर, माइक्रो फाइनान्स सेक्टर चाहिँ सुरक्षित मानिन्छ। यदि तपाईँ 4-5 दिन 5-7 दिनको ट्रेड हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर चाहिँ अहिलेको लागि राम्रो हुन सक्छ। लङ टर्मको लागि कस्तो पोर्टफोलियो बनाउनु पर्छ भनेर प्रश्न सोध्नु भएको छ। तपाईले लङ टर्मको लागि पोर्टफोलियो बनाउँदै हुनुहुन्छ भने तपाईले एउटा ब्यालेन्स पोर्टफोलियो हुनु पर्यो हैन। तपाईले जुन कम्पनीमा लगानी गर्नु भएको छ, आफ्नो पोर्टफोलियोमा जुन स्टक राख्नु भएको छ त्यसले के बिजनेस गर्छ र त्यो बिजनेस फ्युचरमा टिक्नेवाला छ कि छैन। मानु तपाईले एउटा कम्पनी थाहा छ त्यसले सिमेन्ट बनाउँछ, तपाईले के विचार गर्नु भने सिमेन्टको बिजनेस आजभन्दा 10 वर्ष 5 वर्ष पछाडि कतिको चल्ला। अथवा तपाईले बैंकको स्टक लिनु भएको छ भने यो बैंकिङ कारोबार 8-10 वर्षपछि अझै बढ्ने चान्स छ कि छैन। तपाईहरुले के हेर्नु पर्यो भने जुन कम्पनीमा तपाईले लगानी गर्न सोच्नु भएको छ त्यसको मुख्य बिजनेस के हो र तपाईले आजभन्दा 5-7 वर्ष अगाडि त्यो बिजनेसको फ्युचर कस्तो देख्नु भएको छ त्यो हेरेर तपाईले लङ टर्मको लागि चाहिँ आफ्नो पोर्टफोलियोमा स्टकहरु एड गर्न सक्नुहुन्छ। थोरै लगानीमा कसरी बेसी पैसा कमाउन सकिन्छ भनेर प्रश्न सोध्नु भएको छ। तपाईहरुले आफ्नो फन्ड ग्रो गर्ने भनेको एउटा ट्रेडिङ हो भने अर्को चाहिँ तपाईले कम्पाउन्डिङ युज गर्नु पर्यो। मानौ तपाईसँग अहिले 100 रुपैयाँ छ र तपाईले पहिलो वर्ष त्यो 100 रुपैयाँ लगानी गरेर 15% रिटर्न कमाउनु भयो भने 15 रुपैयाँ रिटर्न आउँछ। तर तपाईले त्यसलाई दोस्रो वर्ष छोड्नु भने 115 को 15% आउँछ। तपाईले सानो फन्ड पनि यहाँ लगानी गर्न धेरै लगानी गर्ने र धेरै पैसा कमाइने हैन। तपाईले सही टाइममा लगानी गर्नु पर्यो, चाँडै लगानी सुरु गर्नु पर्यो र त्यो लगानीलाई चाहिँ मार्केटमा राम्रोसँग कम्पाउन्ड हुन दिनु पर्यो। भनेको केही वर्ष लाग्छ। तपाईले 15% को रिटर्न मात्र पाए भने नि 5 वर्षमा तपाईको फन्ड डबल हुन्छ। यदि तपाईले 20 वर्ष पाउनुभयो भने लगभग तपाईको 4 वर्ष पनि लाग्दैन लगभग फन्ड डबल हुन। तपाईले लामो समय चाहिँ टाइम हेर्नु पर्यो, राम्रो स्टक हेर्नु पर्यो र त्यसलाई कम्पाउन्डिङ हुन दिनुभयो। अथवा तपाईले सर्ट टर्मको लागि तपाई एक्टिभ हुनुहुन्छ, मार्केटमा टाइम दिन भ्याउनुहुन्छ भने तपाईले छोटो छोटो समयको ट्रेड गर्न सक्नुहुन्छ। मानु तपाईले आज शेयर किनेर 5-7 दिनमा त्यसको लागि टेक्निकल नलेज त चाहियो, तर आज किनेर 5-7 दिनमा तपाईले 10% 7% मा प्रॉफिट बुक गर्न सक्नुभयो र तपाईले 60% को एक्युरेसी ल्याउन सक्नुभयो भने नि तपाईले फन्ड ग्रो गर्न सक्नुहुन्छ। कि त सर्ट टाइम फ्रेममा तपाईले छिटो फास्ट ट्रेड गर्न सक्नु पर्यो, तपाईले 60-70% को एक्युरेसी निकाल्न सक्नु पर्यो। हैन भने लामो टाइम दिनु पर्यो स्टकलाई र त्यसले कम्पाउन्डिङ हुने टाइम लियोस् र तपाईले पावर अफ कम्पाउन्डिङको बारेमा त बुझ्नु भएको छैछ। यसलाई चाहिँ हामी 8औं अजुबा पनि भन्छौं। थोरै लगानीबाट पैसा कमाउने भनेको एउटा सर्ट टाइमको क्विक ट्रेडिङ र अर्को पावर अफ कम्पाउन्डिङ तपाईले युज गर्न सक्नुहुन्छ। नेप्सेमा भित्रबाटै कुरो मिलाएर गडबड हुन्छ भन्ने कुरा कतिको साँचो हो भन्नुहुन्छ। यो चाहिँ पोसिबल कुरा हैन। भित्र कुरो मिलाएर गडबड हुँदैन। बजार कसरी चल्छ तपाई हामीले किनबेच गर्छौं, त्यसको आधारमा बजारको मूल्य तलमाथि हुने हो। अब यहाँ भित्र कुरा मिलाए पनि गर्नुपर्ने ओपन मार्केटमा किनबेचै हो, टीएमएस मोडल हालेर किनबेचै गर्नुपर्ने हो। र यहाँ बायर धेरै छन् र मूल्य बढाएर किन्न तयार छन् भने बढेर जाने हो, सेलर धेरै छन् र मूल्य घटाएर पनि बेच्छन् भने घट्ने हो। र भित्रै कुरो मिलाउने भन्ने कुरो चाहिँ पोसिबल हुँदैन। अब के चाहिँ गर्न सक्यो भने मसँग धेरै क्वान्टिटीमा धेरै स्टकहरु होल्डिङ छ र मैले एकैचोटी बेचेर सेलिङ प्रेसर दिएर अलिकति घटाउने भन्ने चाहिँ कुरो भयो। तर यसलाई भित्रै मिलाएको भनिदैन। सेलर र बायरको साइकोलोजी भनिन्छ। भित्रै कुरो मिलाएर चाहिँ केही पनि हुनेवाला छैन अहिलेको जमानामा है त। तपाई नेप्से ट्रेडिङ बाहेक अरु के गर्नुहुन्छ भनेर प्रश्न राख्नु भएको छ। र मैले पर्सनल लाइफमा भन्दा चाहिँ मैले नेप्से ट्रेड भन्दा बाहेक म अलिकति आध्यात्मिक रूपमा रुचि राख्ने भएकोले सामाजिक सङ्घ संस्थाहरुमा ध्यान योगहरुमा जोडिएको छु। र फाइनान्शियल रूपमा कुरो गर्नुहुन्छ भने स्टक मार्केटको ट्रेडिङ भन्दा बाहेक मैले शेयर बजारसँग सम्बन्धित कक्षाहरु र कसैलाई एडभाइसहरु पनि गर्ने गरेको छु भने त्यसपछि मैले युट्युब च्यानल पनि चलाउँछु। त्यसबाट पनि राम्रै रेभेन्यू प्राप्त हुन्छ। तपाईको धार्मिक सिद्धान्त अनुसार शेयर ट्रेडिङ गर्न मिल्छ र भनेर सोध्नु भएको छ। धर्मले के भन्छ भने कृष्णले भनेको कुरा हो नि, मेन कुरो धर्म पनि आफ्नो कर्म छोड्नु भएन। तपाईले कर्मयोग गर्ने हो। कोही पनि मान्छे बाँचेर समाजप्रति आफ्नो दायित्व निर्वाह गरेर मैले ठगेर अरूलाई कसैलाई फ्रड गर्नु भएन। तपाईले आफ्नो कर्तव्य गरेर पैसा कमाउने अथवा तपाईले नाम कमाउने प्रत्येक कुरा हुन्छ। यदि हामी जस्तो प्रत्येक धार्मिक मान्छेले चाहिँ अर्थ आर्जन नगर्ने अथवा व्यवसाय नगर्ने हो भने लाइफ चलाउने अर्को के बाटो हुन्छ? जुन बेला मैले सन्यासी बन्ने, भिक्षा मागेर खाने, त्यो भन्दा मैले राष्ट्रलाई अथवा समाजलाई केही उत्पादन गरेर दिन सक्छु हैन, मेरो शिक्षाको सही सदुपयोग गर्न सक्छु भने त्यो चाहिँ बेटर बाटो हो। र प्रत्येक धार्मिक मान्छेले आफूले अरूलाई सही धार्मिक ज्ञान बाँड्ने, आध्यात्मिक ज्ञान बाँड्नको साथै समाजमा आफै पनि स्टेबल हुन जरुरी छ। त्यो हिसाबले धार्मिक मान्छेले पनि केही न केही व्यापार व्यवसाय चाहिँ गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। के फुल टाइम शेयर मार्केट गरेर जीविका चलाउन सकिन्छ भनेर सोध्नु भएको छ।
फुल टाइम सेयर मार्केटमा गर्नको लागि चाहिँ कस्तो हो भने नि पहिलो तपाईँलाई सेयर मार्केट गर्नको लागि फन्ड चाहियो। तपाईँसँग टन्न पैसा छ र सेयरमा लगानी गर्नुहुन्छ भने त जीविका चलाउन सकिन्छ। तर तपाईँ नयाँ हुनुहुन्छ भने त तपाईँसँग ठुलो फन्ड हुँदैन। सेयर मार्केटमा लगानी गरेर तपाईँले कमाउनको लागि पहिला लगानी चाहियो। त्यो हिसाबले तपाईँ नयाँ हुनुहुन्छ, भर्खर व्यवसाय सुरु गर्दै हुन्छ भने तपाईँले ठुलो फन्ड लगाउन सक्ने स्थिति हुँदैन। त्यो स्थितिमा तपाईँले के गर्नु पर्यो भने सेयर मार्केटलाई कम टाइम दिने, आफूले अर्को व्यवसाय पनि गर्ने र जति अर्निङ हुन्छ त्यसको आफ्नो खर्च गरेर सकेसम्म धेरै बचत गरेर त्यो सेयर बजारमा लगाउन गर्ने। र तपाईँले लगाउँदै गएपछि तपाईँको पोर्टफोलियो डेभलप हुँदै गएपछि केही ठुलो पोर्टफोलियो, तपाईँको एउटा साइजेबल पोर्टफोलियो भने चाहिँ तपाईँले स्टक मार्केटबाट मात्र पनि आफ्नो जीविका चलाउन सक्नुहुन्छ। तर जो पनि नयाँ मान्छे चाहिँ लिमिटेड पैसै नभइकन हामीले होइन केही व्यवसाय गरेका छैन, हाम्रो ठुलो फन्ड छैन र म सेयर मार्केटबाट जीविका चलाउँछु भने त सेयर मार्केटबाट पैसा कमाउन तपाईँलाई पहिला नै ठुलो फन्ड चाहिने भएको हुनाले सुरुमै पोसिबल नहुन सक्छ। तर तपाईँले राम्रो पोर्टफोलियो बनाउनु भयो भने केही समयपछि त्यो गर्न सकिन्छ। मैले पनि सेयर मार्केट नै मेरो मुख्य व्यवसाय हो, तपाईँहरूलाई थाहा छँदैछ। अर्को प्रश्न, के प्राइमरी मार्केटबाट मात्र पैसा कमाउन सकिन्छ भनेर सोध्नु भएको छ। प्राइमरी मार्केटबाट पैसा कमाउन नेपालको जस्तो मार्केटमा सजिलो हुन्थ्यो, तपाईँहरूलाई आइपिओ पर्नु पर्यो, आइपिओ पर्न गाह्रो छ। त्यो भएर अहिले तपाईँले यदि सेकेन्डरी मार्केटको बारेमा नलेज राख्नुहुन्न भने नेपालको सेयर बजारमा अब प्राइमरी मार्केटबाट पैसा कमाउने दिन चाहिँ सिद्धिएको जस्तो स्थिति छ। आजभन्दा 4-5 वर्ष अगाडि जहाँ प्राइमरी मार्केटमा पर्याप्त आवेदन पर्दैन थियो त्यो टाइममा एकैजनाले धेरैजनाको आइपिओ भएर धेरै कमाएको पनि मैले सुनेको छु। अहिलेको टाइममा त तपाईँको लकी ड्र हो, तपाईँलाई 10 वटामा एउटा आइपिओ पर्न पनि मुस्किल छ र तपाईँले प्राइमरी मार्केटबाट पैसा कमाउँछु भनेर सोचेर चाहिँ बस्न सक्नुहुन्न। तपाईँले स्टक मार्केटलाई अलिकति कमाउने भनेर सोच्नु भएको छ भने सेकेन्डरी मार्केटमा तपाईँले प्रवेश गर्नै पर्ने हुन्छ। अर्को प्रश्न रहेको छ, रसिया युक्रेनमा भइरहेको भिडन्तले नेप्सेमा असर गर्छ कि गर्दैन भनेर प्रश्न सोध्नु भएको छ। नेप्सेमा असर गर्छ कि गर्दैन भनेर कस्तो हो नि साइकोलोजी हो क्या। साइकोलोजी जहाँ पनि इफेक्ट हुन्छ। जस्तै मानु युक्रेन र रसियामा भिडन्ता पर्यो, यो रसियाले चाहिँ मार्केट घट्छ भन्ने भारत अमेरिकाको ठुलो लगानीकर्ताको विश्लेषण छ र उनीहरूले मार्केट घट्छ भन्ने विश्लेषण गरेर सेयर बेच्छन्। अब बेचेपछि त घटेर आयो। अब हामी भारत र अमेरिकाको मार्केट हेर्छौँ। अब तपाईँले भारत र अमेरिकाको मार्केट घटेको देख्नुभयो अनि तपाईँले हो भारतको नि घट्यो, अमेरिकाको घट्यो, नेपालको नि घट्छ भनेर तपाईँले बेच्नुहुन्छ। तर मार्केट घटेर पनि हिजोबाट फेरि बााउन्स लिन थालिसकेको छ इन्टरनेसनल मार्केटहरू। अब नेपालको मार्केटहरू नि बााउन्स लिला अथवा फेरि बढ्ने क्रम सुरु होला भन्ने उम्मेद गर्न चाहिँ सकिन्छ। तपाईको नेप्से कोर्समा के कुरा सिक्न पाइन्छ अनि कता सिक्न मिल्ने हो भनेर सोध्नु भएको छ। हामीले चाहिँ नेप्सेको टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासहरू गरिरहेको हुन्छौँ। बेसिकदेखि एडभान्स लेभलको क्लासहरू छ। तपाईँले त्यसको लागि चाहिँ हाम्रो शङ्खमूलमा जय शम्भु इन्भेस्टमेन्ट कम्पनीको अफिस रहेको छ, त्यो अफिसमा भिजिट गर्न सक्नुहुन्छ। अथवा तपाईँले मेरो सोसल मिडियामा पनि फलो गरेर मलाई त्यहाँ म्यासेज गरेर मसँग डिटेलहरू बुझ्न सक्नुहुन्छ। आजको दिनमा यति एपको टिमले मलाई तपाईँहरूको केही प्रश्नको जवाफ दिने मौका दिनुभएको छ र आफ्नो केही विचारहरू राख्ने मौका दिनुभएकोमा यति एप टिमलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो यति एपको वेबसाइट हेर्नु भएको छैन भने त्यो हेर्न सक्नुहुन्छ र युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। तपाईँले यसमा पछि पनि रमाइलो कन्टेन्टहरू प्राप्त गर्नुहुनेछ। भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद। जय शम्भु।